एम्बुलेन्स आएको छ, एम्बुलेन्समा बिरामी छ, यहाँ हेर्नुहोस्, यही दादागिरी हो, यसैको लागि बनाएको जनप्रतिनिधिहरू, हेर्नुहोस् यहाँ हेर्नुहोस्। सोमबार दाङको घोराई उपमहानगरपालिका सिस्ने खोलामा अचम्मै भयो। ट्राफिक चोक, सिस्ने खोला, मुर्कुटी, तिराम हुँदै प्युठान देवीस्थान सडक भएर चल्ने सवारी साधन र त्यसमा यात्रा गर्ने सयौं यात्रु, मालवाहक गाडी, बिरामी समेतले दिनभर जसो शास्ति पाए। एम्बुलेन्स अगाडि देख्नु भएन सर? एम्बुलेन्स हजुर, बिरामी छ एम्बुलेन्समा सर, देखिरहेछौँ, हेरिराख्ने तपाईँहरूले यो पहल नगर्ने नै पहल गरिरहेछौँ। त्यो ड्राइभर उता गएको रहेछ कि, ड्राइभर त्यो यस्तो गैर जिम्मेवार कुरा गर्नुहुन्छ तपाईँले सर? यो गैर जिम्मेवार कुरा होइन तपाईँको, पर गएको छ भनेर पनि हुन्छ, तपाईँहरूले बल प्रयोग गरेर भए पनि हटाउनुहुन्छ बिरामीको सवाल, कसरी प्यासेन्जर ठुलो होइन, एम्बुलेन्सको बिरामी ठुलो होइन सर? हामी चाहिँ कसरी हुन्छ यसलाई हटाउने नै एकदमै यसलाई कसरी हुन्छ, सकेसम्म छिटो हटाउने पहल नै छौँ। कहिले भोलि बिरामी मरिसकेपछि, होइन हजुरको त्यस्तो अप्ठ्यारो छ भनेपछि हामी पनि यो इमिडिएट रेस्क्यु गरिदिन सक्छौँ होइन, हेर्नुहोस् यो अवस्था, बिरामी अझै पनि हुँदा पनि तपाईँले एक्सन किन ल्याउनुहुन्न सर? हामी फोन गर्दैछौँ, पठाउँछौँ भन्नुभएको छ होइन, त्यसैको लागि पर्खान हामीले न यसलाई धकेल्न मिल्ने भए त हामीले धकेलेर पठाइसक्थ्यौँ कि, हामीले नधकेल्न मिल्छ लाठीचार्ज भने चाहिँ सुरुमा चाहिँ उहाँ त सुरुवात गरे त जन उहाँहरूले हो नि त, उहाँहरूसँग हामीले कुरा गर्दा गर्दै टिप्परहरूले पनि त्यही कुरा यो विषयमा हामी पहल गर्दैछौँ, कोसिस गर्दैछौँ ठिक छ, हामीले गर्ने कोसिस हो, बुझ्नुभयो, हामीले गर्ने कोसिस हो है, त्यो विषयमा चाहिँ सहमति अब बैठक बसिरहेछ समितिको, उहाँहरूलाई पनि भनेका छौँ ड्राइभर कहाँ छ तुरन्तै पठायो भनेका छौँ, 50 जनालाई सोधिरहेछौँ, 50 जनालाई हामीले सोध्यौँ कि ड्राइभर कहाँ छ भनेर सबैलाई सोध्यौँ ल, अनि तपाईँहरूले सोधेर आउनुहुन्छ भने ठिक छ, हामीले अब यो प्रशासनले सोधेको कारणले हो भने नआएको भने छुट्टै कुरा, धकेलेर पनि त पठाउन सकिँदैन त, गरेका छ अध्यक्षज्यू सचिवज्यूसँगै गरेका छ, हामीले भरतनाथ योगी सरसँग कुरा गरेका छौँ, हामीले उहाँ बैठकमा छु भनिराख्नु भएको छ, एउटा निष्कर्ष निस्केपछि मात्र होइन, उहाँले भनेर रोक्यो भने होइन नि त, उहाँलाई भनेर यो ड्राइभर कहाँ छ यो बाटो रोकियो। दर्शकबिन, प्रहरीले भने अनुसार यो चक्का जाम भरतनाथ योगी भन्ने व्यक्तिले गर्नुभएको छ यो बन्द। बिरामी बोकेको एम्बुलेन्स घन्टौँदेखि जाममा परेर रोकियो, तर एम्बुलेन्स पास गराउने तर्फ कसैको ध्यान गएन, जनताको जीवधनको सुरक्षा गर्ने प्रहरी त झन् मुख दर्शक नै बनेर बस्यो भने स्थानीयको त के कुरा गर्नु र? हेर्नुहोस्, यहाँ बाटो जाम भएको छ, बङ्गलाचुलीबाट आउँदै गरेको यो ग्रामीण महिला स्वास्थ्य सेवा तथा सचेतना केन्द्र घोराईदाङबाट एकजना बिरामी हुनुहुन्छ भित्र, तर यहाँ यसरी चाहिँ बाटो टिप्परले आतङ्क मचाइरहेको थियो यसभन्दा पहिले, तर आज टिप्परले यसरी बाटो रोक्दा समेत प्रहरी चाहिँ निर्लज्ज, प्रहरीलाई पनि देखाउँ यता आउनुहोस्, प्रहरीलाई हेर्नुहोस्, त्यहाँ प्रहरी बसेको छ, यहाँ बिरामी छ, बिरामी एम्बुलेन्समा छ, उहाँहरू चाहिँ मजाले हेरिराख्नु भएको छ, त्यहाँ प्रहरीलाई हेर्नुहोस्, यसको जवाब प्रहरीले दिने कि नदिने, देख्नुभयो प्रहरीलाई? बिरामीका आफन्त र चालक यताउता गर्दै अत्तालिरहेका थिए, तर कुनै जुक्ति लाग्न सकेन, जुक्ति पनि कसरी लागोस् अगाडिबाट 3 टिप्परले बाटो छेकेपछि। सार्वजनिक गाडीहरू यात्रुहरू अल्पत्र परेका छन्, कमसेकम प्रहरीले त यसमा चाहिँ भूमिका खेल्न पर्थ्यो नि, उहाँहरू बस्नु भएको छ, अझै पनि भनिरहेको छौँ हामी बिरामी अल्पत्र छ, उहाँहरू हाँसिराख्नुहुन्छ उताबाट, मुस्कान पनि खिच्नुहोस् मुस्कान सहित, यता बिरामी उभिरहेछ, मुस्कान दिइराख्नु भएको छ उहाँहरू, कस्तो मजाको राष्ट्र मेरो, फेरि आउनुहोस् फेरि देखाउँ, अर्को गाडी पनि आयो, एम्बुलेन्स पनि यहीँनिर छ, तर प्रहरी हाँसिरहेको छ, बिरामी भित्र छटपटाइरहेको छ, प्रहरी हाँसिरहेको छ, बिरामी छटपटिरहेको छ, प्रहरी हाँसिरहेको छ, टिप्परवाला तमासा हेरिरहेका छन्। 3 टिप्पर बाटोमै तेर्साएर चालक जानी जानी बेखबर बनेर लापत्ता भए।
आइतबार बंगलाचुली गाउँपालिका वडा नम्बर एक सिउजामा स्थानीयको विभिन्न तेह्र बुधे माग सम्बोधन गर्ने सहमतिपछि सोना सिमेन्ट उद्योगले सिउजामा चुनढुङ्गा उत्खनन र ओसार पोसार गर्न पाउने निर्णय भएपछि सोमबार दर्जनौ टिप्पर त्यसतर्फ जाँदै थिए। तर स्थानीयले सिस्ने खोलामा टिप्पर रोकेपछि जाम सुरु भएको थियो। एक लेन मात्रै जाम भए पनि पुलको मुखैमा तीनवटा टिप्पर सँगसँगै तिर्साइएपछि दिनभर आवत जावत नै बन्द भयो। घन्टौँ पछि रिस्क मोलेर भए पनि चालकले बाटोको कान्लाबाटै एम्बुलेन्स छिराइदिए। बिरामी बोकेको एम्बुलेन्सलाई समेत व्यवस्था गरेर प्रहरी भने रमिते बनेको देख्दा सयौं स्थानीय अचम्मित मात्रै होइन आक्रोशित समेत बने। एम्बुलेन्स जहाँ पनि एम्बुलेन्सलाई बाटो खोलिनुपर्छ, जहाँ पनि बाटो हुन्छन्, चक्काजाम हुन्छन्, विरोध हुन्छन्, तर एम्बुलेन्स छिर्ने बाटो चाहिँ चाहिन्छ। बाटो रोक्न कसैले पाइँदैन, बाटो कसैको बाउको बिर्ता होइन। तर यसरी दादागिरी तरिकाले टिप्परले जसरी बाटो रोकिरहेको छ यो भनेको निन्दनीय छ। यसका जो जो चाहिँ टाउकेहरू छन् उनीहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। उनीहरूको माग छ भने नगरपालिकामा आउन सक्छन्, विभिन्न गाउँपालिका छन्, स्थानीय सरकार छ, त यसरी बाटो रोक्न पाइँदैन, हो कि होइन भन्नुहोस् तपाईँहरू। यत्रो जनताहरू अलपत्र परेका छन्, आफ्नो गन्तव्य बर्खाको समय छ, साँझको समय छ, यो जिम्मा कसले लिने? मेरो एक बजीदेखि मेरो बस सिउँदा जाने बसमा आएको, यो बस चाहिँ जग्गाधाम भएको छ र यहाँ हजारौँ सयौँ यहाँ पेसेन्जरहरू सम्पूर्ण पेसेन्जरहरू अलपत्र भएर बस्नुभएको छ। बिहानदेखि खाना खानुभएको छैन, अरू बाँकी बालबच्चाहरू सम्पूर्ण बालबच्चाहरू घरमा छोडेर आएका सुत्केरी महिलाहरूसम्म पनि यो पेसेन्जर बसहरूमा हुनुहुन्छ। यहाँ एम्बुलेन्स पनि रोकिएको छ टिप्परको दम्बले गर्दा। हिजो टिप्परको हिलोको टाइममा हिलो खाएका छौँ हामीले, धुलोको टाइममा धुलो खाएका छौँ, र आज पनि भोक भोकै बिहान बाह्र एक बजीदेखि लिएर साँझको चार पाँच बजीसम्म पनि बाटोमा अलपत्र परेर सम्पूर्ण पेसेन्जर पनि बसेका छौँ। र यहाँका सम्पूर्ण बाटोमा उपस्थित आउनुभएका टिप्पर रोक्ने जनताहरू पनि दिन रात धुलो हिलो खाई अहिलेसम्म अलपत्र अवस्थामा चाहिँ यहाँ टिप्पर एउटा उद्योगको दम्ब चलिरहेको छ। र अहिले सार्वजनिक बाटोहरू पनि ब्लक भएको छ। यहाँका पुलिस प्रशासन, यहाँका टिप्पर व्यवसाय समिति सम्पूर्णले आफ्नो दम्ब घमण्ड एउटा सामान्य सामग्री स्थानीयले बिल्कुल बन्द गरेको छैन। हामीले टिप्परलाई मात्रै हो, बस अन्य गाडीहरू कुनैलाई पनि हामीले चाहिँ हस्तक्षेप गरेका छैनौँ। बिहान छ बजीदेखि हामी यहीँ छौँ। अब यो टिप्परको ज्यादती यो पहिलोपटक अहिले सोनापुर सिमेन्टको चाहिँ टिप्पर व्यवसाय समितिहरू अहिले चाहिँ यसरी चाहिँ व्यवसाय समिति र टिप्परका चाहिँ ड्राइभरहरू पाँच सातजना मरे केही फरक पर्दैन, पाँच पाँच लाखको हिसाबले पैसा दिए हुन्छ, पेलेर जाऊ भनेर हामीलाई चाहिँ पेल्न पनि लगाइयो। हामी सबै बाटोमा सुतेर मात्र यहाँ रोकिया छ। र अहिले आएर यिनीहरूले टिप्परले चाहिँ मजाले चाहिँ चार चारवटा टिप्परहरू लाइन लाएर एम्बुलेन्स पनि जान नदिने अवस्थामा राखेका छन्। अब यस मिटर बाटो पक्की पनि भन्ने त्यो पनि भनेको छैन, हजुर होइन, त्यो पनि र भएन। अरू मर्मत गर्ने भने पनि एक अब एक बेच्दा चाहिँ नि गिटी नहाल्छ, एक गिटी एक बेच्दा पनि गिटी नहाल्छ, चलाउनु थालेको थियो अस्ति नै, अनि अस्ति नै चलाउनु थाल्यो, अस्ति जनताले चाहिँ नि मलाई जहाँसम्म लाग्छ तपाईँ त दैनिक अवडान गर्नुहुन्छ, कतिको शास्ति बोक्नुहुन्छ यो बाटोमा शिक्षक हुँ न। आज पनि चाहिँ अहिले चाहिँ जो सिपर चलाएको छैन नि, बसमा चलाएको छ, ट्याक्सी चलाएको छ, होइन, बाइक चलाएको छन्, आनन्द पाएको छ। आज बेल त धुलसुल उठ्दैन, आज बेलि रुख बिरुवा रुखपात पनि चाहिँ नि राम्ररी चाहिँ ओगर्नु पाएको छन्, बढ्नु पाएको छन्, होइन, अनि त्यसमा वरपर चाहिँ हुन्छ नि सागमेला बिरुवाहरू उपाधिहरू सानो हिँड्न पाएको छ, शिक्षकहरू सब मान्छे हिँड्न पाएको छ। चलाउने हो भने त त्यो संयुक्त पुरा हेर्नु पऱ्यो क्या, पुरै पनि कसरी सिडो गाह्रोमा जाने सिडो सर लगायो त अरू आएर चाहिँ समय त भएको, त्यो समय त पुरा हेर्नु पऱ्यो, छ सय मिटर पक्की नगर्ने होइन, अनि त्यो समय कहिले भएको छ,
हेर्दा लाग्थ्यो दर्जनौ प्रहरी प्रशासन त्यहाँ उत्पन्न समस्या समाधान गर्न भन्दा टिप्परको सुरक्षाका लागि आएका थिए। स्थानीयहरू आरोप लगाइरहेका थिए। प्रशासन, प्रहरी प्रशासन, नेता, जनप्रतिनिधि, गुण्डा सबै उद्योगपतिको, तर जनता चाहिँ कसको हुन् त भनेर। त्यसो त बंगला चुली र यस आसपासका जनताका लागि यस्ता खालका घटना पहिलो भने होइनन्। सोना सिमेन्टले उत्खनन अनुमति पाएसँगै बंगला चुलीमा चुनढुङ्गा उत्खनन गर्ने कम्पनीको संख्या 4 पुगेको छ। खानीको संख्या बढेसँगै करोडौँ कर असुलेर राज्यलाई फाइदा त होला, तर आसेपासे पैसामा बिक्नेलाई पनि फाइदा होला, तर प्रभावित क्षेत्रका स्थानीयको समस्या भने दिन प्रतिदिन बढ्दै जाने विगतको अनुभवले देखाइरहेको जानकारहरू बताउँछन्। देखिरहनुमा छ यसको विषयमा के छ तपाईँको चासो? तपाईँ एउटा व्यवसायकार भएको कारणले आज तपाईँको व्यवसायमा कतिको असर परेछ कि परेन, तपाईँको प्यासेन्जरले तपाईँ कतिको आज चाहिँ प्रश्न उठाइरहेछन्, तपाईँ कहाँ निर्भर बस्नु भएको छ, तपाईँको प्यासेन्जर तपाईँले व्यवस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने अब टिप्परै राखिदिया छ होइन, अब यसरी टिप्परको दादागिरी भन्नु खोज्नुहुन्छ यो टिप्परको दादागिरी, अब किनकि यो मतलब व्यवसाय टिप्पर व्यवसाय र तपाईँको सिमेन्ट खानी र जनताको यो यसको चाहिँ अब यो कुरा छ भने, तर अब किन हाम्रो यो प्यासेन्जरलाई अलि यो अल्पत्र पाऱ्यो के होइन, प्यासेन्जरको आफ्नो आफ्नो हक अधिकार हुन्छ होइन, हक अधिकार छ उसको त मतलबै छैन नि यो बन्द सम्बन्धी होइन, यहाँका जनताले टिप्पर पो बन्द गरे त, बस त बन्द गरेको छैन तर टिप्परले फेरि बस बन्द गरिदियो, यसो गर्न मिल्छ त यस्तो मिल्दै मिल्दैन, अब तपाईँको हाम्रो प्यासेन्जर अहिले यहाँदेखि नजिक तपाईँको कतिवटा बस अल्पत्र छन् अहिलेसम्म, कतिजना माथिबाट आउने तपाईँको लगभग तिनवटा बस, चारवटा बस, अनि यहाँबाट जाने लगभग पाँचवटा, भनेपछि कति भयो नौवटा, नौवटा बसमा कतिजना प्यासेन्जर अल्पत्र छन्? प्यासेन्जर कमसेकम तपाईँको 30 एउटा बसमा 30 जनाको हिसाबले पनि कति हुन्छ, अब त्यति छन् होइन, मलाई जहाँसम्म लाग्छ योभन्दा 2 घन्टा लाग्छ यहाँबाट माथि प्यासेन्जर पुग्नुलाई, 2 घन्टासम्म यहीँ बस्नुभयो भने उहाँ साथी बस्ने व्यवस्था कहाँ हुन्छ, मलाई तपाईँहरूले गर्नुहुन्छ कि टिप्पर व्यवसायले गर्छ कि कसले गर्ने कि प्रशासनले गर्ने हो? अब यो त प्रशासनले गर्छ किनकि हाम्रा पुलिस साथीहरू पनि आउनु भएको छ, उहाँहरूले हेर्नु मात्रै भएको छ उहाँहरूले, किनकि यो 2-4 टिप्पर हटाइदिए त हाम्रा प्यासेन्जरहरू ठाउँमा पुग्थे होइन, अरू यहाँ नजिकका मात्रै प्यासेन्जर हुनुहुन्न, यहाँ हाम्रा कहाँका पेउठानसम्मको पनि हुनुहुन्छ प्यासेन्जर, अब यस्तो गोलपत्र पारिया छ, तर जब तपाईँ भने के हो भने समग्र रूपमा टिप्पर हटाएर प्यासेन्जरलाई वातावरण मिलाउनुपर्छ अगाडि जाने भन्ने, एकदम छिटो छिटो छिटोभन्दा छिटो त्यो एम्बुलेन्स छोडिदिनु पऱ्यो, एम्बुलेन्स पनि आएको छ हाम्रो बसहरू, अब कहीँ मान्छे काठमाडौँ जाने मान्छे पनि यहीँ छन्, अब पोखरा जाने मान्छे माथिबाट आएको छन्, यताबाट जाने घोराईबाट जाने फेरि आफ्नो आफ्नो ठाउँमा घर जाने मान्छे छन्, अब तपाईँको यता प्युठानसम्म धेरै जुन माग छ नि अहिले, जुन माग अहिलेसम्म जनताले राख्नु भएको छ, बिहान जस्तो मलाई लाग्छ बिहान 8 बजीदेखि सुरु भएको आन्दोलन हो जस्तो लाग्छ, बिहान 8 बजीदेखि अहिलेसम्म प्रशासन के गरेर बसिरहेको छ, यो यस्तै दादागिरी देखाउन मिल्ने यो प्रशासन भनेको एउटा टिप्परको लागि मात्र हो कि के हो, तपाईँ कसरी के हेर्नुभएको छ अहिलेसम्म, के देख्नु भएको छ दृष्टिमा? प्रशासन त अब जोसँग पैसा छ त्यहीसँग छ जस्तो लाग्छ मलाई, मेलै जस्तो भइसक्यो, आजको बन्दले कति परा पऱ्यो, कति लाख कति क्षति भएको छ तपाईँको? क्षति यति नै भन्दा पनि अब लगभग 2-3 लाखको क्षति छ अहिलेको, यो कसले बिहे गर्ने भन्ने तपाईँको माग हो, कसले बिहे गर्ने दादागिरी देखेर होइन, दादागिरी त कुरै छोडिदिनु, खै यहाँको प्रशासन यो गाडी आएर रोक्यो यो टिप्पर आएर अरू सब लाइनमा छ, डेस्टिनेसन गाडी पास भएर यो आएर रोक्दा ताली पड्काएर बस्यो प्रशासन, यसले हटाउनु पर्यो, खोइ त खोइ त कसले हटाउनु यसलाई, यसलाई एक वचन हेर्न राख्नु प्रशासन, यहाँ मान्छे उता कुर्सीमा उता गएर खिच्नु, त्यहाँ गएर कुटीमा मजाले कुर्सीमा बसेको थियो प्रशासन, जानकारी दिउँ खुर्कै आफ्नो टिप्पर बाटो साइड लगाउँछ लाउँछ लानु न, हामी जबरजस्ती लगाउनु बाटो मलाई भनौँ न, यहाँ स्टाफ हुनुहुन्छ नि, त्यो टिप्पर हटाउने जनता काम हो होइन भनौँ न, अनि तपाईँ को हुनुहुन्छ? यहाँको स्थानीय हो, यहाँको स्थानीय हो, यहाँको स्थानीय हो, अनि तपाईँले एम्बुलेन्स छ अगाडि त्यसको बारेमा बोल्ने कि तपाईँहरूलाई होइन, अनि खोजौँ न, इन्फेक्सन हुनुहुन्छ भनौँ,
जनताले टिप्पर बन्द गरेको र टिप्परले अन्य सवारी साधन आवागमनमा अवरोध पुर्याउनु टिप्पर व्यवसायीको दादागिरी गरेको बस व्यवसायी समितिका प्रतिनिधि बताउँछन्। त्यसो त चुनढुङ्गा उत्खनन गर्ने कम्पनी र ओसार पसार गर्ने टिप्पर र प्रशासन यी तिनै फरक पाटो हुन्। तर पर्दा पछाडि उद्योगपतिहरू अगाडि टिप्पर व्यवसायीको दादागिरी र त्यसमा प्रशासनले मलजल गर्नु सबैको मिलेमतो रहेको स्थानीयहरू आरोप लगाउँछन्। उत्खनन गर्ने सहमति पाएको भोलिपल्टदेखि नै टिप्पर व्यवसायीको यस प्रकारको दादागिरीले जनताले थप शास्ति बेहोर्नु पर्नेमा कुनै दुईमत छैन। गाउँपालिकाका स्थानीयले वैकल्पिक बाटो निर्माणपछि मात्र चुनढुङ्गा उत्खनन र ओसार पसार गर्न दिने माग राख्दै आए पनि वडा नम्बर एकमा कसरी र किन सहमति दियो त? चुनढुङ्गा उत्खनन र ओसार पसार गर्ने टिप्परका कारण वर्षौँदेखि नाना थरीका शास्ति भोग्दै आएका दाङका बङ्गलाचुली र यस आसपासका स्थानीयले चुनढुङ्गा खानी बढ्दै जानुले थप शास्ति झेल्नुपर्ने निश्चित छ।